तपाईको जावा क्लासिक हो हजुर अब यसको फिचर्सहरु बेसिक कुरा तपाई के पाउनुहुन्छ मेन कुरा भन्दा चाहिँ हजुर पेरुन र क्रोम मा हजुरको यो क्लासिक भयो अब त्यो ब्लू मा सिंगल एबीएस को 42 हजुर अब यो अघि हेर्नु भयो नि सिंगल च्यानल त खेल्छ डबल च्यानल एबीएस छ यो भनेको सबै कलर मा सिंगल च्यानल डबल च्यानल को अप्सन पाउनुहुन्छ तपाईहरु हजुर अब यो भयो इनेको रेटहरु चाहिँ यसो सर बुझ्न भन्छ हुन्छ यसको कति पर्छ यसको 648,500 हजुर त्यस्तै गरेर यसको हेर्नु भएको छ उहाँहरूले चाहिँ लिन पनि चाहनु होला होइन उहाँहरूलाई चाहिँ सम्पर्क गर्नको लागि यहाँको लोकेसन हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस् अब यहाँको लोकेसन भनेको हजुरको आदरणीय दर्शक महानुभावहरू नमस्कार तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल विविध विषयमा जानकारी दिने क्रममा आज पनि हामीले जावा मोटरसाइकलको बारेमा जानकारी लिएर आएका छौँ दर्शक महानुभावहरू अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्सक्राइब गर्नु भने नछुटाउनुहोला आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियोहरू लिएर अवश्य आउने नै छौँ आउनुहोस् दर्शक महानुभावहरू आज भने हामी जावा मोटरसाइकलको बारेमा बुझ्नको लागि धेरैले पूर्वतिर पनि आइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो त्यही रिक्वेस्टलाई मध्यनजर गरेर चाहिँ आज हामी पूर्वको जापा जिल्लाको बिर्तामोडमा आइपुगेका छौँ यहाँ हामी बुझ्नेछौँ जावा कम्पनीका के कस्ता बाइकहरू उपलब्ध छन् र तिनीहरूको फिचर के छ विशेषताहरू के छ र के छ अन्य सुविधा र कति छ यिनीहरूको प्राइस लगायतका विषयहरूमा जानकारी लिने प्रयास गर्नेछौँ आउनुहोस् दर्शक महानुभावहरू लागौँ जावा बाइकको बारेमा बुझ्नतर्फ यति बेला हामी बिर्तामोडको यो भद्रपुर रोडमा आइपुगेका छौँ यहाँ देख्न सक्नुहुन्छ जावा मोटरसाइकलको सोरुम छ हामी यहाँ बुझ्ने प्रयास गर्दैछौँ हेलो सर नमस्ते नमस्ते हजुर यही हो हजुर यो तपाईँको जावा मोटरसाइकल्सको सोरुम जावा मोटरसाइकल सोरुम हजुरको शुभ नाम मेरो नाम आयुष श्रेष्ठ आयुष श्रेष्ठ हजुर सर के छ हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन यसमा चाहिँ हामीले अटोमोबाइल सम्बन्धी नै इन्फर्मेसनहरू दिइरहेको छौँ अनि धेरैले चाहिँ पूर्वतिर पनि बाइकको रिभ्यू लिइदिनु पर्यो बुझिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो त्यही रिक्वेस्टलाई चाहिँ हामीले मध्यनजर गरेर आज हामी बिर्तामोडमा आइपुगेका छौँ यो के मार्ग भन्छ यता जाने यो तपाईँको चन्द्रगढी जाने बाटो हो यो चन्द्रगढी जाने बाटोमा ठ्याक्कै हामी देख्न सक्छौँ मन्दिरको अगाडि बोर्ड लागेको छ होइन के छ सर हाम्रो दर्शकहरूको लागि यसो बुझ्न मिल्छ कस्तो कस्तो बाइकहरू यहाँ उपलब्ध छ सुरुमा तपाईँलाई धन्यवाद तपाईँले हाम्रो सोरुम चुज गर्नुभयो यो मध्येमा त्यसमा मलाई धेरै खुसी लागेको छ अब हामीसँग चाहिँ तपाईँले अहिले हेरिरहनु भएको छ नेपालमा पहिलोचोटि जावा लन्च भएको छ तपाईँको नेपालमा भित्रेको पनि धेरै बेर भएको छैन हजुर पहिलोपटक नेपालमा जावा बाइकहरू लन्च भएको हो अब यो चाहिँ तपाईँको यहाँनिर हजुरको त्यतिखेर उसको बिचमा प्रोडक्सन बन्द भयो अनि अहिले चाहिँ हजुरले 2018 देखि प्रोडक्सन सुरु गरेको छ अब हजुर हेर्न सक्नुहुन्छ सबै बाइक चाहिँ हजुरको क्लासिक लुक्समा छ हामीले यहाँ धेरै बाइकहरू देखिरहेको छौँ के छ सर यो बुझ्न मिल्छ है सिरियल्ली यो भनेको तपाईँको जावा क्लासिक हो यतापट्टि यहाँनिर चाहिँ अलिकति अँध्यारो अँध्यारो छ है यो भनेको चाहिँ तपाईँको जावा क्लासिक हो अब यसको फिचर्सहरू बेसिक कुरा तपाईँ के पाउनुहुन्छ मेन कुरा भन्दा चाहिँ हजुरले सुरुमा यसमा BS6 मोडलको बाइक हो यो त्यसमा त हजुरले एफआई इन्जिन पाउनुहुन्छ एफआई इन्जिनमा अब अर्को के छ भने पावर मन पाउने मान्छेहरूलाई एकदम सुटेबल बाइक हो 27.5 बाइक हर्स पावर र 28 Nm टर्क छ यसमा त्यही भनेको हजुरको लगभग 250 cc डुबको बराबर कम्पिटिसनमा छ अब अर्को के छ भने बाइकमा ABS छ सिङ्गल च्यानल ABS छ यो बाइकमा लिक्विड कुल इन्जिन छ हजुरले लङ ड्राइभमा जाँदाखेरि हिटिङ इस्यु पाउनु भएन भाइब्रेसन इस्यु जस्तो कि हाम्रो एनफिल्डसँग एनफिल्ड पनि अब तपाईँको बाइकमा आफ्नो मध्येमा राम्रो बाइक हो तर त्यसमा पनि तपाईँको के छ भने भाइब्रेसन इस्यु आउँछ बेला बेला गाडीहरूको 70 गर्दा भाइब्रेसन आउँछ त्यसमा भाइब्रेसन इस्यु तपाईँको पुरै जिरो छ अब तपाईँको यसमा लुक्स हेर्नु भन्नु क्लासिक छ एक त यो तपाईँको मिटरै भयो एन्सियन टाइपको जस्तो कि हजुरको यसको बडी पिछाडिबाट हेर्नुहुन्छ भने ठ्याक्क स्लोपी छ स्लोपले गर्दा हजुर ठ्याक्कै ह्यान्डल चाहिँ हजुरले ठ्याक्कै अलिकति सोल्डरमा मिल्ने टाइपको छ जस्तो कि हजुरले बाइक राइड गर्दाखेरि नोटिस गर्ने कुरा भनेको जस्तै यो भयो भने तपाईँको यस्तो भयो भने तपाईँको ब्याक पेनहरू आउने समस्या हुँदैन तपाईँ झुक्नु परेन सोल्डरलाई प्रेसर परेन
र अरू सुविधाहरूको बारेमा त हामी पछि कुराकानी पनि गर्नेछौँ र यस्तै गरेर अर्को मोडल हामी देख्न सक्छौँ। अब यो भनेको हजुरको जावा क्लासिक जावा 42। अब यसमा हजुरले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हजुरको के अप्सन छ भने एबिएस डबल च्यानल बनाउन सक्नुहुन्छ, पढ्नुहुन्छ। जस्तो कि यो बाइक अरूमा हेर्नुहुन्छ भने सिङ्गल च्यानल एबिएस हो, सिङ्गल च्यानल एबिएसको दाम 6,20,000 हो र डबल च्यानल एबिएसको दाम हजुरको 6,48,000 28,000 डिफरेन्स छ दुइटामा एबिएसमा। अब यसमा त्यसमा फिचर्सहरू मोटामोटी हजुरको सबै सिमिलर हो बाइकमा, सिसी इन्जिन पनि त्यही हो, पावर त यो, पर्फर्मेन्स त यो, हजुरको जस्ट त्यो जावाको क्लासिक लुकको यो भनेको हजुरको अलिक अलिक मोडर्नाइज लुक गरेर तपाईँको फोटिटहरू हो। अब यसमा हजुरको कलरहरू कलर भेरिएन्टहरू भनेको यसमा हजुरको यो भयो भनेको लुक्समा अलिकति फरक भयो त्यो भन्दा अलिकति लुक्समा फरक हो, हाइटमा त अलिकति आउँदो रहेछ यो बाइक भन्दा थोरै राम्रो छ। तपाईँको अरू इन्जिनदेखि लिएर एबिएसदेखि लिएर हजुरको लिक्विड कुल्ड इन्जिनदेखि लिएर अब अरूहरूको ट्युन साइलेन्सर सबैहरूको बाइकमा सिमिलर छ। जस्ट हजुरको त्यो भनेको त्यसको साउन्ड अलिकति डिप छ यो भन्दा, त्यो साउन्ड सुन्नुहुन्छ भने त्यसको साउन्ड पनि एभाइलेबल छ। जवाब जुनै पनि बाटो हजुरले तिन भेरिएन्टको पाउनुहुन्छ, कम्पनीले चाहिँ दुइटैमा डिफिक्राफिक गरिदिएको हुन्छ। हजुरले एउटामा निकाल्ने कि अर्कोमा निकाल्ने, दुइटै निकाल्ने कि हजुरको अप्सनमा हुन्छ। यसको कति जति गर्न जान्छ? यसको 6,20,000 6,20,000 हजुर। यसमा त्यसमा अरू अब यसमा कलर भेरिएन्ट भनेको यो एउटा एड भयो, यो पनि हजुरको सिमिलर बाइक हो भनेको हामीले यो हेर्यो होइन हजुर। यो र यो एउटै हो कलर फरक, यो बाइक र यो बाइक मोडल अर्कै हो हजुरको। त्यो क्लासिक हो यो 42 हो, तर यो जस्तो कि जुनको चाहिँ हजुरको यो हेड अर्कै छ नि, हो त्यो 42 हो, जुनको बोर्ड हेड छ त्यो क्लासिक हो हजुरको। यसमा चाहिँ कलर भेरिएन्ट भनेको यिनीहरू हो हजुर। तर यसमा हजुरले दुईवटा टाइपको पाउनुहुन्छ, एउटा के छ भने सिङ्गल च्यानल एबिएस एबिएस एउटा मात्रै भएको, अर्को यसमा पाउनुहुन्छ डबल च्यानल एबिएस हजुर। यसमा पनि हजुरले सबैमा जति पनि कलरमा सिङ्गल च्यानल डबल च्यानल पाउनुहुन्छ 42 चाहिँ। अब यो भयो हजुरको डबल च्यानल एबिएस। अब फिचरहरू सबै सिमिलर हो, एबिएस चाहिँ अगाडि पछाडि हुँदै नहुने त्यो कुरा हो हजुर। अब हजुरले बाइक लाँदा के के सुविधा पाउनुहुन्छ क्रोममा हजुरको यो क्लासिक भयो, अब त्यो ब्लुमा सिङ्गल एबिएसको 42 हजुर। अब यो अघि हेर्नुभयो नि सिङ्गल च्यानलको थियो नि डबल च्यानल एबिएस चाहिँ, यो भनेको सबै कलरमा सिङ्गल च्यानल डबल च्यानलको अप्सन पाउनुहुन्छ तपाईँहरूले। अब यो भयो यिनीहरूको रेटहरू चाहिँ यसो सर बुझ्नु मिल्छ हुन्छ, यसको कति पर्छ? यसको 6,48,500 हजुर। त्यस्तै गरेर यसको यसको 6,20,000 यस्तै यो वाइट छ हामीसँग, यसको पनि 6,48,500 र यता यो यो 6,20,000
Six lakh twenty thousand. हामीले यो धेरै बाइकहरूको बारेमा बुझ्यौँ होइन, यो जावा बाइकको बारेमा सम्भवतः हामीले पहिलोपटक चाहिँ बुझ्न पायौँ होइन।
हाम्रो दर्शकहरूको लागि पनि निकै उपयुक्त हुने हामीले अपेक्षा गरेका छौँ। र यो बाइक कुदाउँदाखेरि के कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, यसमा चाहिँ पछि लङ टर्मसम्म जानको लागि बाइक किनिसकेपछि त अलिकति त्यसलाई विचार पनि गर्नुपर्ने हुन्छ होइन, के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने? अब म पनि एउटा अब राइडर हो, म पनि एउटा बाइक कुदाउँछु होइन, अब मैले मेरो बाइक ख्याल गरेँ यस्तै, अब यसमा चाहिँ अलिकति फरक छ, जस्तो कि मेरो बाइक कार्बोरेटर इन्जिन हो, अब मैले केही प्रथम समस्या भयो भने कार्बोरेटर खोले सफा गरेँ काम गरेँ भइहाल्छ। यसमा चाहिँ हजुरको एफआई इन्जिन हो, एफआईको लागि के गर्नुपर्छ भने एक त तपाईँले गाडी रिजर्भमा भर्सक जान दिनु भएन, रिजर्भमा जाँदा पनि त्यसो किन, तर पछि तपाईँको माइलेजमा एफेक्ट गर्छ, 5 किलोमिटर कम देला हजुरको गाडीले, भर्सक हजुरले पेट्रोल चाहिँ राम्रो लेभलमा राख्नु, ताकि त्यो इन्जिन जस्तो के हुन्छ भने हजुरलाई जब पेट्रोल तान्न गाह्रो पर्छ इन्जिनलाई भार पर्छ कि, इन्जिनलाई प्रेसर परेपछि त इन्जिन अलिकति जस्तो जुन कुरालाई प्रेसर पर्छ अलिकति त रस्ट त बिग्रिहाल्छ। अर्को कुरा फर्स्ट मेन कुरा चाहिँ के हो भने हजुरले सर्भिसिङ टाइममा गराउनु पर्यो, गाडीमा मोबिल छैन भने हजुरको इन्जिन सिज हुन्छ, गाडीमा मोबिल सकिएको छ, गाडीमा एफिसियन्सी भएको छैन, अब जस्तो कि हजुरले हजुर बिमारी हुनुहुन्छ हजुरले डक्टरमै जानु भएन, हजुरको त उपचार त भएन, त हजुरको आफ्नो जिल्लाले ख्याल गर्नु भएन, आफूले केयर गर्नुपर्छ। त्यो हजुरले फर्स्ट भनेको हजुरको 500 हो, हजुरको फर्स्ट सर्भिसिङ चाहिँ 500 किलोमिटर कुदेपछि चाहिँ हजुरले चेक गराउनुपर्छ गाडीको पर्फर्मेन्स कस्तो हुँदैछ भनेर, अनि त्यसपछि चाहिँ 2000 किलोमिटर भनेको छ। अब कम्पनीले हजुर कम्पनीले यस्तो बुक दिएको हुन्छ हजुरलाई गाडी किन्दाखेरि, यसमा हजुरको 4 सर्भिसिङ फ्री कुपन हुन्छ, अब यो कुपनहरू हुन्छ यसमा हजुरले फ्री पाउने हो, र हजुरको यहाँ मात्रै लेखिदिएको हुन्छ, हजुर कम्पनीको तर्फबाट हुन्छ, तपाईँको यहाँ लेखिदिएको हुन्छ। अब सर्भिसिङमा लाग्ने मोबिलको खर्च हजुरले तिर्नु पर्यो, जस्ट सर्भिसिङमा लाग्ने मेकानिकल चार्ज र अरू चार्जहरू चाहिँ हजुरले दिनु परेन, सामान लाग्ने मात्रै तिर्नु पर्यो, हजुरको माथि यहाँ लेखिदिएको हुन्छ, यहाँ हजुरको हेरि सक्नुहुन्छ होला सायद त्यहाँनिर किलोमिटर लेखेको छ, यो चाहिँ भनेको यति किलोमिटर पछि गर्नु भनेर लेखिदिएको हो कम्पनीले, प्रत्येकमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अब यति यतिमा गर्नु भनेर यो अनुसार हजुरले गर्नुभयो भने हजुरको अब मोबिल ठिक्कको खपत हुने भयो, अब मोबिल ठक्क सकिने टाइममा आउनु भयो भने ठक्कै भयो, मोबिल त्यो अनुसार काम गरेन भयो, अब मोबिलले सक्यो गाडीमा, गाडीले मार पऱ्यो भने त हजुरको इन्जिन सिज हुन्छ, इन्जिनमा समस्या आउँछ, अब तेल एफिसियन्सीहरूको राम्रो भएन, कहिले तेल फुल ट्याङ्की, कहिले हजुरको तेल पुरै यो पुरै सकेर उयो गर्ने, त्यस्तो भयो भने कस्तो गर्नु चाहिँ कस्तो ठाउँमा सुइटेबल हुन्छ, जस्तो अफ रोडमा पनि हामी मजाले राइड गर्न सक्छौँ कि के छ? अब एक त हजुरको यो क्लासिक बाइक हो, अब क्लासिक बाइक भनेको हजुरको कस्तोमा सुइटेबल हुन्छ भने यस्तो यसको सस्पेन्सन हजुरको राम्रो क्वालिटीको छ, हाई सस्पेन्सन क्वालिटी छ यसमा जुन बाइकमा, अनि एबिएस पनि पाउनुहुन्छ, त्यसले गर्दा हजुरको पिच रोडमा एकदम फर बेस्ट तपाईँको लङ टुरिङ पिच रोडहरूको लागि, होइन म मुस्ताङहरू जान चाहन्छु भन्नुहुन्छ भने एकदम सुइटेबल बाइक पनि हो, किनकि तपाईँको हिटिङ इस्यु छैन गाडीमा, अब कुलेन्टहरू सबै तपाईँको लिक्विड कुलेन्ट छ, एयर कुलेन्ट दुइटै छ, हिटिङ इस्यु भएन गाडीमा, भाइब्रेसन इस्यु छैन, हजुर कुदाउँदा तपाईँको सेकिङनेस भयो भने गाडी लड्ने चान्सेस धेरै हुन्छ, त्यो इस्यु छैन, अब हजुरको ग्राउन्ड क्लियरेन्समा मुनि मेटल गार्ड लगाइदिएको छ त्यहाँ, अब हजुरले त्यो अघि मैले कभर अप गरिनँ त हजुरलाई, त्यो मुनि चाहिँ त्यो ग्राउन्ड क्लियरेन्स हजुरको यसको क्लासिक बाइकको कुनै पनि बाइकको धेरै हुँदैन ग्राउन्ड क्लियरेन्स लुक मेन्टेन गर्नको लागि, तर यसको चाहिँ त्यो कुरालाई ध्यानमा राखेर हजुरको यो मेटल गार्ड स्टेनलेस स्टिलको हालिदिएको छ, अब यसले चाहिँ हजुरको अफ रोड जाँदाखेरि पनि हजुरको इन्जिनमा चाहिँ मार पर्ने भएन, अफ रोड जाँदा पनि हजुरको यसमा चाहिँ के गर्छ भने त्यो मेटल गार्डले चाहिँ हजुरको प्रोटेक्सन गर्छ, त्यसैले हजुरको यो बाइक चाहिँ अफ रोड अन रोड दुइटै सुइटेबल छ। अनि एउटा केमा चाहिँ यसको हजुरले अप्ठ्यारो फिल गर्नुहुन्छ भने उकालोमा हजुरको अफ रोडमा जाँदै हुनुहुन्छ भने ठुलो खाल्टो छ भने चाहिँ हजुरको निकै ठुलो खाल्टो छ भने चाहिँ क्लासिक बाइकहरू जुनै पनि बाइकलाई गाह्रो पर्छ, किनकि तपाईँको क्रस एक्स क्रसहरू यस्तो भिआर टाइपको बाइकहरू हुँदैन, यस्तो ग्राउन्ड क्लियरेन्स राम्रो भएको त्यस्तो खाल्टोहरूमा जाने, तर हजुरले मुस्ताङ जाने यो यस्तो हाम्रो बितामोडको रोड भयो, अब यो रोड त यस्तै छ, यस्तो रोड भयो अरू तिनमा चाहिँ हजुरले समस्या पाउनु हुँदैन, अनि प्लस हजुरले लङ राइडमा यसको माइलेज इफिसियन्सी राम्रो भएको कारणले हजुरको खर्च पनि धेरै बच्छ। र सर अब लगभग हामी अन्त्यमा पनि छौँ होइन, जाँदा जाँदै मैले सुन्न चाहेँ कति पनि दर्शकहरूले जति अहिले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ लिन पनि चाहनु होला होइन, उहाँहरूलाई चाहिँ सम्पर्क गर्नको लागि यहाँको लोकेसन हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस्। अब यहाँको लोकेसन भनेको हजुरको यो 1 किलोमिटर चोक
अलिकति अगाडि हजुरको एक्ज्याक्टली भन्नुपर्दा मुक्तिचोकदेखि हजुरको वृत्त बजार जाने बाटोमा भन्दापुर बस स्ट्यान्ड आउँछ, त्यो बस स्ट्यान्डको स्टार्टिङ पोइन्टमा हाम्रो सोरुम छ महेन्द्र एन्ड जावा सोरुम, अहिले चाहिँ जावा सोरुम छ, अहिले महेन्द्र कम्पनीले चाहिँ जावा मेन फोकस गर्दैछ। अब लोकेसन त्यो भयो, अब हजुरले के गर्दा यता यहाँ आउन गाह्रो भयो ठाउँमा त्यति भयो भने गुगल म्यापमा गएर महेन्द्र सोरुम यता मोड लेख्नु भयो भने पनि म्यापले पनि हजुरले हाम्रो लोकेसन देखाइदिनेछ। पेजहरू हजुरको हाम्रो यो तिहार पछि जस्तो कि अहिले यो फाइनेन्स सिस्टम सबै हुँदैछ नि, तिहारभन्दा अगाडि या तिहार पछि चाहिँ हजुरको पेज रेडी भइसक्छ, हाम्रो त्यो प्रक्रियामा जाँदैछौँ। अब त्यो पेज रेडी भइसकेपछि हजुरको त्यसपछि चाहिँ जावा सोरुम बिर्तावट भनेर एउटा पेज पाउनुहुन्छ, त्यसमा हजुरले चाहिँ सबै एभाइलेबल हुन्छ, बाइकको डिटेल्सदेखि लिएर अब सर्भिस सेन्टरमा जस्तो कि हाम्रो सर्भिसिङमा आयो भने जब त्यसको पनि हामी डिटेल्स हजुर गराएर अब जस्तो कि हामीले इन्फर्मेसन हाल्नुपर्ने हुन्छ पेजहरूमा, त्यो अनुसारमा कुनै गाडी सर्भिसिङमा आयो भने त्यसमा कसरी सर्भिसिङ गराइन्छ, के प्रक्रिया हुन्छ त्यो सबै देखाउनेछौँ पेजमा। त्यसैले अब त्यो कसैलाई चाहिँ अब यो कन्फ्युज भयो र म यहाँ आउन सक्ने अवस्था भएन र फोनबाटै बुझ्न चाहन्छु भन्नुभयो भने कन्ट्याक्ट नम्बर पनि दिनुहोस् सर। हुन्छ, हाम्रो यहाँनिर हजुरको तिनवटा कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ यहाँनिर। पहिलो हजुरको ल्यान्डलाइनको भयो, ल्यान्डलाइनको 543044 यसको ल्यान्डलाइन नम्बर भयो। अब त्यो होइन ल्यान्डलाइनमा भन्दा अहिले म एनसिएलमै बुझ्छु भन्नुहुन्छ भने एनसिएलमा हजुरले मेरो नम्बर पनि पाउन सक्नुहुन्छ, यहाँ कार्ड नै छ, अब कार्ड सानो छ हजुर देखिँदैन होला मजाले। अब यसमा हजुरले सरको नम्बर पाउनुहुन्छ, उहाँ मेरो बाबाको यहाँको डाइरेक्टर म्यानेजिङ डाइरेक्टरको, उहाँको नम्बर चाहिँ एनसिएलमा 9801124302 हो। अब मेरो नम्बर हजुरले लिन सक्नुहुन्छ, मेरो नम्बर भनेको चाहिँ हजुरको 9826921529 हो। तिनवटामा कुनैमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र सर हामी अन्त्यमा पनि छौँ र यो मैले सुरुमा बिर्सेको र यो जावा बाइकको बारेमा भन्ने पनि केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ सर। हुन्छ, अब अन्तिममा भन्नुपर्दा जावा हजुरको कस्तो हुन्छ भने कम्पनी नयाँ आएको हो नेपालमा, कतिपय कस्टमरहरूलाई केही पनि डाउट हुन्छ भने एक त नयाँ आएको हो पार्ट्स पाउँदैन होला, अब पछि बाइक हराइहाल्यो भने के हुन्छ होला भन्ने शङ्का प्रयास भइरहेको हुन्छ। अब त्यो बारेमा हजुरले ढुक्क भएर बस्दा हुन्छ, जावा भनेको हजुरको 1929 सुरु भएको कम्पनी हो, वान अफ द ओल्डेस्ट कम्पनी जसले चाहिँ क्लासिक बाइक बनाउने भनेकै जावा हो। अब हजुरले यसमा कम्पनीले तत्काल सानो सर्ट टर्म सोचेको छैन अहिले नेपालको लागि, उसले नेपालकै रूपमा हेरेर चारवटा बाइक 2021 लन्च गर्ने प्लानिङमा छ र अझै 2021 यो इभल्भ हुँदैछ कम्पनी। हजुरले फिचर्स हेरेर के छ हाम्रो अरू ठाउँमा पनि सोरुमहरू छ कि यहाँ पूर्व वृत्तमोडमा मात्रै हो कि जावाको हजुरको नेपाल राज्यका झन् सबैतिर सोरुम छरिएको छ। अब जसले वृत्तमोडमा पाउनुभयो महेन्द्र जावाको सोरुम, अब हजुरले पोखरा पनि महेन्द्र जावाको कम्बाइन पाउनुहुन्छ, अब जस्तो कि लगायत विराटनगर इटहरी धरानमा चाहिँ जावाको छुट्टै सोरुम छ, लगायत लगायत गर्दा गर्दै हितवटादेखि लिएर हजुर नेपालतिर ओभरअल सबैतिर पाउनुहुन्छ। अनि अर्को विशेष कुरा के हो भने एक त यो इन्डियन कम्पनी हो, अब इन्डियन कम्पनी भएको कारणले अब हजुरको विदेशी कम्पनी थियो भने पार्ट्स आउन ओर्न अहिलेको समयमा धेरै गाह्रो हुन्छ, अब कसै विदेशी कम्पनी विदेशी बाइक बिग्रियो भने कुनै कसै कस्टमरको उहाँहरूले नि अब पार्ट्स बनाउनु ओर्न धेरै गाह्रो भइरहेछ उहाँहरूलाई, किनकि अब त एब्रोडबाट इम्पोर्ट गर्नु गाह्रो, कम्पनीले ल्याउनु नसकेको अब कम्पनीहरूको पनि अब बाटै बन्द भएपछि कसरी ल्याउनु, त्यस्तो हुन्छ। यो अब हजुरको इन्डियन कम्पनी हो, पार्ट्स पनि सस्तोमा पाउनुहुन्छ प्लस इजिली एभाइलेबल पनि भइहाल्छ, त्यो कारणले गर्दाखेरि ढुक्क भएर चाहिँ उहाँहरूले पासहरू नपाउने र सर्भिसिङहरू नहोला कि भन्ने त्यो चिन्ता गर्नु पर्दैन। हस् सर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, व्यस्तताको बिच पनि यो हुनुहुन्छ होइन व्यवसायमा संलग्न हुनु भएको छ र आगामी दिनमा पनि हामी आवश्यक परेको खण्ड अवश्य जोडिने नै छौँ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरले विशेष त हाम्रो सोरुमलाई चुज गर्नुभयो, त्यसमा चाहिँ मलाई निकै नै खुसी लागिरहेछ, फेरि फेरि भेट हुन्छ हाम्रो। हस् हस्। यता चाहिँ हाम्रो पास
हाम्रो केही सर्भिसिङ पनि यही हुन्छ इन्जिनको मात्रै हुन्छ